लकडाउन का कारण वैदेशिक रोजगारमा गएका नेपाली श्रमिकहरूको अवस्थाको बारेमा संसदीय समितिले सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा आइतबार बसेको संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाल बाहिर रहेका जागिर गुमाएका र अप्ठ्यारोमा परेकाहरूको अवस्थाको बारेमा श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको हो। श्रम मन्त्री र परराष्ट्र मन्त्री र आदरणीय सचिवहरूलाई यही बैठकमा 23 गते 1 बजे उहाँहरूले बोलाउने गरी आजको बैठक यहीँ समाप्त हुन्छ। साथसाथै 24 गते उद्योग र अर्थ मन्त्रीहरूलाई पनि हामी बोलाउनेछौँ। 24 गते पनि बैठक हुन्छ र पर्सि हुने श्रम र परराष्ट्र मन्त्रीलाई बोलाउँदाखेरि सबै मान्यजनसँग मेरो के निवेदन छ भने सम्बन्धित विषयमा मात्र यहाँहरूले आफ्नो अवधारणा जिज्ञासा राख्नुहुनेछ र श्रम सम्बन्धी के कस्तो गर्नुपर्ने ती विषयमा पनि मान्यजीहरूले अध्ययन गरेर र पर्सिको विषयमा चाहिँ श्रम सम्बन्धी कुरामा आफ्नो जिज्ञासा विषयवस्तुभन्दा बाहिर हामी नजाने। बैठकमा सांसदहरूले लकडाउनपछि सबैभन्दा ठूलो समस्या उद्योग र त्यसमा काम गर्ने मजदुरहरूलाई परेको भन्दै आगामी वर्षको बजेटले त्यसलाई सम्बोधन गर्नुपर्ने सुझाव दिएका थिए। त्यस्तै उनीहरूले कृषि क्षेत्र, साना उद्योग लगायतका क्षेत्रमा देखिएको समस्यालाई समाधान गर्नुपर्नेमा जोड दिएका थिए।